हेलो एवरीवन, वेलकम टू नेपाल अनलाइन स्कूल। यो वीडियो में हमी ग्रेड 11 को इंग्लिश पढ़ना जाते हैं। यूनिट 1 एजुकेशन एंड ह्यूमैनिटी बनेर है, तो यह नया कोर्स को बेस्ट में सुरू करूँ। द टॉपिक इज एजुकेशन एंड ह्यूमैनिटी है। द रूट्स अफ एजुकेशन आर बिटर बट द फ्रूट इज स्वीट। कसले भनेको त? एरिस्टोटलले भनेको हैन। विद्याको बाटो चाहिँ तितो छ तर त्यसको फल चाहिँ मिठो छ भनेर भनेको हैन। अब यसलाई चाहिँ तपाईले बुझिहाल्नु भयो हैन। पढ्न चाहिँ गाह्रो छ तर पढेपछि चाहिँ त्यसको फ्रूट हुन्छ नि त्यो चाहिँ सारै नै मिठो हुन्छ भनेको। ओके, एजुकेशन फर्स्ट बिफोर यु रीड ए हु आर दिज पिपल भनेर भनेको छ। को हुन् त यिनी तिनजना छन्, को हुन् त भन्ने कुरा छ। सो फर्स्ट वान इज दयावीर सिंह कंसकार है, कता लेखौँ। सो ही इज दयावीर सिंह कंसकार। सो दयावीर सिंह कंसकार भनेको को हो त भन्दाखेरि ही वाज अ नेपाली सोशल वर्कर एन्ड फर्स्ट ब्लड डोनर इन नेपाल है। त्यो चाहिँ एकदमै इन्ट्रेस्टिङ फ्याक्ट छ, फर्स्ट ब्लड डोनर इन नेपाल। त्यसपछि भनेको ही वाज चिफ फाउन्डर अफ परोपकार अर्गनाइजेसन। कि त परोपकार अर्गनाइजेसन भन्ने चाहिँ एउटा नेपालको अर्लिएस्ट सोसियल सर्भिस अर्गनाइजेसन हो। त्यसको चाहिँ होइन, त्यो अर्गनाइजेसनको चाहिँ चिफ फाउन्डर हुन्, चिफ फाउन्डर अफ परोपकार भनेर भने मैले। यति लेखेँ उहाँको बारेमा। देन नेक्स्ट हु इज ही भन्नुपर्छ त को हो भनेर पढ्दैन होला आई गेस। को हुन् त? स्टेफेन हकिङ इज स्टेफेन हकिङ। अब स्टेफेन हकिङको बारेमा त आई डोन्ट थिङ्क मैले केही भन्नुपर्छ होइन। को थिए त उनी? साइन्टिस्ट होइन, फिजिसिस्ट, कस्मोलोजिस्ट होइन। उहाँको त बयान गरेर साध्यै नै छैन। ओके, सो ही वाज एन इङ्ग्लिस फिजिसिस्ट, कस्मोलोजिस्ट। ल, मैले चाहिँ यति कुरा लेखेँ। त्यसपछि नेक्स्ट हु इज सी? सी इज मलाला युसुफजई है। को हुन् त तिनी? मलाला युसुफजई। सो उहाँको बारेमा त मैले यता लेखेकै छु। ओके, तलको टेक्स्ट पनि उहाँकै बारेमा छ। सो उहाँको बारेमा केही कुरा गरौँ है त। सो सी वाज बर्न अन 1997 जुलाई 12 एन्ड एट प्रेजेन्ट सी इज 23 इयर्स ओल्ड। सो उहाँ चाहिँ को हुन् त भन्दाखेरि यङ्गेस्ट नोबल प्राइज होल्डर हुन् है। सो सी इज पाकिस्तानी एक्टिभिस्ट फर फिमेल एजुकेसन। फिमेलहरूको लागि, केटीहरूको लागि चाहिँ एजुकेसन दिनुपर्छ, एजुकेसन हुनुपर्छ भनेर। सो सी प्रोटेस्टेड है त। सी इज अ सोसियल एक्टिभिस्ट। सो उनले अवार्ड के पाएकी छिन् त? नोबल पिस प्राइज, फिलेडेल्फिया लिबर्टी मेडल, मदर टेरिसा अवार्ड्स एन्ड मिनिमोर है, थुप्रै पाएकी छिन्। सो उहाँको बेस्टमा मुभीहरू के छ भनेर भन्दाखेरि ही नेम्ड मी मलाला, अ गर्ल फ्रम प्याराडाइज, द एग्रिमेन्ट, तुजा, मलाला है, धेरै मुभीहरू छ। बुक पनि छ मलालाले नै लेखेकी, त्यो चाहिँ तपाईँले पढ्न सक्नुहुन्छ है त। सो अहिले उहाँको स्टोरी म तपाईँलाई भन्छु। फर्स्टमा चाहिँ सो सी ह्याज रिसेन्टली ग्रेजुएटेड फ्रम अक्सफोर्ड युनिभर्सिटी है। सो एक वर्ष अगाडि मात्रै सी ग्रेजुएटेड फ्रम अक्सफोर्ड युनिभर्सिटी। सो यति कुरा छ। ओके, सो अब उनले भनेको स्पिच पढ्नुभन्दा अगाडि थोरै उनको चाहिँ स्टोरी चाहिँ जानु होइन। ऊ चाहिँ कसरी चाहिँ वर्ल्ड वाइड रेकग्निसनमा आइन् त? कसरी उनले चाहिँ नोबल पिस प्राइज पाइन् त भन्ने कुरा थोरै गरौँ।
सो थोरै कुरा गरौँ. मलालाको फादर पनि सोसियल एक्टिभिस्ट हुनुहुन्थ्यो र मलाला वाज एक्टिभ अन इन्टरनेट होइन. उसले चाहिँ ब्लगहरू लेख्थिन् र जब चाहिँ स्कुल बन्द हुन्थ्यो तालिबानहरूको एट्याकबाट तब पनि उनले ब्लग लेख्थ्यो. हाम्रो त्यो त एक्जाम आउँदैछ, वी विल बी स्टडिङ होइन. उनी चाहिँ सोसियल मिडियामा एक्टिभ थिइन्. त्यस्तो हुँदाहुँदै मलालाको फादर र मलालालाई एउटा बिबिसीबाट चाहिँ होइन एप्रोच भयो, जसमा चाहिँ उनीहरूले चाहिँ इन्टरभ्यू दिए. त्यसपछि चाहिँ उनीहरू चाहिँ होइन मलाला सँगसँगै उसको फादर चाहिँ टिभीहरूमा पनि एपियर हुन थाले. त्यसपछि चाहिँ तालिबानहरूको चाहिँ टार्गेटमा परिन् मलाला. त्यसपछि एक दिन स्कुलबाट आउँदै गर्दाखेरि उसमाथि मर्डर एटेम्प्ट भयो है त. सो तालिबानको सिरियल किलरले चाहिँ होइन बसमा चढेर चाहिँ मलालालाई टाउकोमा गोली हान्यो, बट लकिली बाई द ग्रेस अफ गड सी सर्भाइभ्ड है. त्यो चाहिँ कुरा भयो. त्यसपछि उनलाई चाहिँ युके लगियो. त्यसपछि चाहिँ उनको चाहिँ वर्ल्ड वाइड फेमको जर्नी चाहिँ सुरु भयो है त. त्यो कुरा छ. अब उनले दिएको स्पिच सुनौँ. युएन युथ एसेम्ब्ली 2013 जुलाई 12 दिएको स्पिच है. यो स्पिच चाहिँ तपाईँले इन्टरनेटमा गएर मलाला युसुफ है स्पिच भनेर मात्रै हाल्नुभयो भने पनि न्युयोर्क टाइम्सको च्यानलमा चाहिँ तपाईँले भेटाउनुहुन्छ है त. सो एकचोटि सर्व पढौँ र केही बुझ्न खोजौँ. Today, it is an honor for me to be speaking again after a long time. But here with such honorable people is a great moment in my life. I don't know where to begin my speech. I don't know what people would be expecting me to say. But first of all, thank you to God for whom we are all equal. And thank you to every person who has prayed for my fast recovery and a new life. होइन ओके. सो उनले सुरु गरिन् इट्स एन अनर फर मी टु स्पिकिङ अगेन आफ्टर अ लङ टाइम होइन. यहाँ चाहिँ यत्रो अनरेबल पिपुल्ससँग अगाडि हुनुमा मलाई खुसी लागेको छ. मलाई कहाँबाट सुरु गरौँ भन्ने थाहा नै छैन र मानिसहरूले मबाट के एक्सपेक्ट गरिरहेका छन् त्यो पनि थाहा छैन. तर पहिला त म थ्याङ्क यू भन्न चाहन्छु भगवान्को लागि, गडको लागि, जसको सामु हामी सबै इक्वेल छौँ. र धन्यवाद दिन चाहन्छु ती सबै हरेक पर्सनहरूको लागि जसले मेरो चाँडो स्वास्थ्य लाभको कामना गर्नुभएको थियो, मेरो नयाँ लाइफको नयाँ जीवनको लागि प्रे गर्नुभएको थियो भनेर भनेकी छिन्. आई क्यान नट बिलिभ हाउ मच लभ पिपुल ह्याभ सोन मी. आई ह्याभ रिसिभ थाउजन्ड अफ गुड विस कार्ड्स एन्ड गिफ्ट्स फ्रम अल ओभर द वर्ल्ड. थ्याङ्क यू टु अल अफ देम. थ्याङ्क यू to the children whose innocent words encouraged me. Thank you to my elders whose prayer strengthened me. Bhanera bhaneko cha. Okay, esko barema heru. I cannot believe how much love people have shown me. Ma bishwas garna sakdina ki malai aru manish harule kati dherai maya dekhaeka chan. Maile hajaron good wish cards ra गिफ्ट पाएको छु संसारभरिबाट. धन्यवाद ती सबैहरूलाई. धन्यवाद ती इनोसेन्ट चाइल्डहरूको लागि जसको शब्दले मलाई उत्साहित गरिराख्यो, इन्करेज गरिराख्यो. थ्याङ्क यू टु माई एल्डर्स, मेरो ठुला मान्यजनहरूको लागि धन्यवाद, जसको प्रार्थनाले मलाई बलियो बनाइराख्यो भनेर भनेकी छिन्. थ्याङ्क यू टु Thank my nurses, doctors, and all of the staffs of hospital in Pakistan and the UK and the UAE governments who have helped me to get better and recover my health. So, she also thanked nurse haru, doctor haru, haina lai pani dhanyabad din Pakistan ko UK ko UAE government ko sabai manche haru lai chha. Thank you, jasle chha mero chaado haina स्वास्थ्य राम्रो भयो
होइन त्यसको लागि थ्याङ्क यू भनेर भनेकी छिन्. ओके नेक्स्ट. आई फुल्ली सपोर्ट बान की मुन, मिस्टर बान की मुन, द सेक्रेटरी जेनरल अफ हिज ग्लोबल एजुकेसन फर्स्ट इनिसिएटिभ एन्ड द वर्क अफ द युएन स्पेसल इन्भोय मिस्टर गोर्डन ब्राउन. And I thank them both for leadership they continue to give. They continue to inspire all of us to action. Ra unle UN Secretary General Mr. Ban Ki-moon ra UN Special Envoy Gordon Brown lai pani thank you, dhanyabad bhanera bhanin. There are hundreds of human rights activists and social workers who are not only speaking for human rights, but who are struggling to achieve their goals of education, peace, and equality. Thousands of people have been killed by the terrorists and millions have been injured. I am just one of them. Manera bhaneki chhin. Thik cha? स्वयं ह्युमन राइट एक्टिभिटिज र सोसियल वर्कर्सहरू छन्, सामाजिक अभियन्ताहरू छन् जसले ह्युमन राइट्सको बारेमा मात्रै कुरा गरिरहेका छैनन् कि जसले चाहिँ आफ्नो एजुकेसन, शान्ति र इक्वालिटीको लागि पनि स्ट्रगल गरिरहेका छन्. हजारौँ त्यस्ता मानिसहरू चाहिँ मारिसके होइन आतङ्कवादी टेरोरिस्टहरूबाट र लाखौँ इन्जर्ड भएका छन् र तीमध्ये म केवल एउटा मात्रै हो भनेर भनेकी छिन्. सो हियर आई स्ट्यान्ड वान गर्ल एमङ मेनी. आई स्पिक नट फर माइसेल्फ बट अल गर्ल्स एन्ड बोइज. आई रेज अप माई भोइस नट सो द्याट आई क्यान साउट बट अल्सो द्याट दोज विदाउट अ भोइस क्यान बी हर्ड. सो हियर आई स्ट्यान्ड वान गर्ल एमङ मेनी. र म यहाँ छु एउटा केटी सबैको माझमा. र म यो कुरा मेरो लागि मात्रै भन्दै छैन, यो सबै केटा र केटीहरूको लागि भन्दैछु. र म मेरो स्वर ठुलो गरेर भनिरहेको छु, मैले चिच्याउनको लागि साउट गर्नको लागि होइन. किन त भन्दाखेरि जसको आवाज दबिएको छ उनीहरूको आवाज सुनियोस् भनेर म यसरी यहाँ छु, यहाँ मैले केही कुरा भनिरहेको छु भनेर भनेको छ. दोज हु ह्याभ फोट फर देयर राइट्स, देयर राइट टु लिभ इन पिस, देयर राइट टु बी ट्रिटेड विथ डिग्निटी, देयर राइट टु इक्वालिटी अफ अपर्च्युनिटी, देयर राइट टु बी एजुकेटेड. हेर्नुहोस् न, दोज हु ह्याभ फोट फर देयर राइट्स. अब के राइट त भन्दाखेरि शान्तिमा बाँच्नको लागि, स्वाभिमानसँग ट्रिट गर्नको लागि, इक्वालिटी अफ अपर्च्युनिटी र शिक्षाको लागि. जसले चाहिँ यो कुरामा आवाज उठाएका छन् उनीहरूको प्रतिनिधित्व गरेर म यहाँ छु भनेर छ है. साइडमा चाहिँ दिस इज द रियल इमेज अफ मलाला डेलिभरिङ अ स्पिच इन युएन जेनरल एसेम्ब्ली है. त यो चाहिँ मलालाको फोटो छ साइडमा. अन द 9th of October 2012 द तालिबान सॉट मी अन द लेफ्ट साइड अफ माई फोरहेड. दे सॉट माई फ्रेन्ड्स टू. दे थॉट द्याट द बुलेट्स विल साइलेंस अस बट दे फेल्ड एन्ड देन आउट अफ द साइलेंस केम थाउजन्ड्स अफ वोइसेस. October 9, 2012 तालिबानले मलालाको लेफ्ट साइड अफ द फोरहेड होइन निधारको लेफ्ट साइडमा गोली हान्यो र उसको साथीहरूलाई पनि गोली मार्यो. तर उनीहरूलाई लाग्थ्यो कि त्यो गोलीले होइन मलाला र मलाला जस्ता केटीहरूको आवाज रोकिन्छ, साइलेन्स बनाउँछ. तर उनीहरू हारे र त्यो साइलेन्स अहिले थाउजन्ड्स अफ वोइसेसमा कन्भर्ट भइसक्यो, परिणत भइसक्यो. एन्ड देन आउट अफ द्याट साइलेन्स केम थाउजन्ड अफ वोइसेस. द टेररिस्ट थॉट द्याट दे वुड चेन्ज आवर एम्स एन्ड स्टप आवर एम्बिसन्स बट नथिङ चेन्ज इन माई लाइफ एक्सेप्ट दिस विकनेस फियर होपलेसनेस डाई. र ती टेररिस्टहरूले भन्ठानेका थिए, ती आतङ्कवादीहरूले भन्ठानेका थिए कि
यो गोलीले हामीलाई बन्द गर्छ, हाम्रो एम र एम्बिसनलाई रोक्छ, तर केही पनि चेन्ज भएन. र चेन्ज भयो त के भन्दाखेरि विकनेस, फियर एन्ड होपलेसनेस चाहिँ मेरो गयो, अब म झनै स्ट्रङ भएको छु भनेर भने. स्ट्रेन्थ, पावर एन्ड करेज वाज बोर्न. आई एम द सेम Malala, my ambitions are same, my hopes are the same, my dreams are the same. Strength, power, courage chai mero badhyo haina tesle chai janma liyo, fear, weakness, hopelessness chai maryo ra ma tei same Malala hu. Mero ambition, mero goal tei ho, mero hope tei ho ra mero sapna pani tei ho ra yo sabai ke ho ta bhanna keri गर्ललाई चाहिँ होइन इक्वेल राइट, इक्वेल अपर्च्युनिटी, पिस, डिग्निटीको कुरा चाहिँ दिलाउने चाहिँ उसको होप, ड्रिम र एम्बिसन हो. आई एम नट अगेन्स्ट एनी वान, नाइदर एम आई हियर टु स्पिक इन टर्म्स अफ पर्सनल रिभेन्ज अगेन्स्ट द तालिबान अर एनी अदर टेरिस्ट ग्रुप. आई एम हियर टु स्पिक अफ फर द राइट अफ एजुकेसन अफ एभ्री चाइल्ड. I want education for the sons and daughters of all the extremists, especially the Taliban. भनेर भनेको छ र म यहाँ कसैको अगेन्स्टमा छैन, प्रतिद्वन्द्व गरिरहेको छैन, न त म यहाँ होइन पर्सनल रिभेन्ज, न त म यहाँ बदलाको भावनाले आएको हुँ. ती टेरोरिस्टहरू जसले मलाई गोली हाने, ती तालिबानहरूसँग पनि मलाई कुनै बदलाको भावना छैन. म यहाँ किन छु त भनेर भन्दाखेरि राइट अफ एजुकेसनको बारेमा भन्नको लागि छु. सबै बच्चाहरूको लागि एजुकेसनको राइट हुनुपर्छ, हक अधिकार हुनुपर्छ भनेर बोल्दैछु. मलाई कुनै पनि पर्सनल रिभेन्ज छैन तालिबानहरूको लागि. र म के चाहन्छु भन्दाखेरि ती एक्स्ट्रिमिस्टहरू, ती आतङ्कवादीहरू, स्पेसली तालिबानको छोराछोरी पनि एजुकेट हुन् भन्ने म चाहन्छु. मलाई कुनै गर्ड छैन, मलाई सबै बच्चा बच्चीहरूको राइट अफ एजुकेसनको अधिकार चाहिँ नखोसियोस् भन्ने चाहन्छु. मलाई कुनै रिभेन्ज लिनु छैन, म कसैको एगेन्स्टमा छैन भनेर भनेकी छिन्. I do not even hate the Talib who shot me, even if there is a gun in my hand and he stands in front of me, I will not shoot him. Ra malai tyo Taliban jasle malai guli hanyo ra u prati pani mero kunai hate chaina ra yadi mero hat ma gun huncha र त्यो जसले मलाई गोली हानेको ऊ अगाडि आएर उभिन्छ भने पनि म उसलाई गोली हान्ने छैन भनेर भने. दिस इज द कम्प्यासन द्याट आई हेभ लर्न्ड फ्रम मोहम्मद द प्रोफिट अफ मर्सी, जिजस क्राइस्ट एन्ड लर्ड बुद्ध. र मैले यो कम्प्यासन मोहम्मद द प्रोफिट अफ मर्सी, जिजस र लर्ड बुद्धबाट सिकेको हो होइन. मैले उसलाई क्षमा गरेँ है. ल, कम्प्यासन भनेको चाहिँ करुणा, दया भनेर भनेको है त. ल, दिस इज द लेगेसी अफ चेन्ज द्याट आई हेभ इनहेरिटेड फ्रम मार्टिन लुटे किङ, नेल्सन मन्डेला एन्ड मोहम्मद अली जैन. दिस इज द फिलोसोफी अफ नन वायलेन्स द्याट आई हेभ लर्न्ड फ्रम गान्धीजी, बादशाह खान and Mother Teresa. And this is the forgiveness that I have learned from my mother and father. This is what my soul is telling me. Be peaceful and love everyone. भनेर भनेको छ. सो उनले भनिन् कि यदि मेरो हातमा गन हुन्छ र त्यो तालिब जसले मलाई गोली हान्यो त्यो अगाडि आउँछ भने पनि म उसलाई आई वुडन्ट सुट हिम भनेर भनिन्. र मैले यो मोहम्मद, जिजस क्राइस्ट, लर्ड बुद्धबाट सिकेको हो र यो लिगेसी अफ चेन्ज जुन छ त्यो मैले मार्टिन लुटर किङ, नेल्सन मन्डेला, मोहम्मद अली जैनबाट सिकेको हुँ. र यो नन वायलेन्सको फिलोसोफी मैले को कोबाट सिकेको हुँ त, गान्धीजी,
बाचाजै मदर टेरिसाबाट सिकेको हुँ र मैले फर्गिवनेस हैन माफ गरिदिने भावना कोबाट सिकेको हुँ त मेरो आमा र बाबाट सिकेको हुँ र मेरो सोल हैन मेरो आत्माले मलाई के भन्छ त भन्दाखेरि बी पीसफुल एन्ड लभ एभ्रीवन हैन शान्त हुँ र सबैलाई माया गर भनेर मेरो आत्माले भन्छ भनेर भनेकी छिन् नेक्स्ट प्याराग्राफ We realize the importance of light when we see darkness. We realize the importance of voice when we are silenced. In the same way, when we are in Swat, the north of Pakistan, we realize the importance of pens and books when we saw guns. भनेर भनेको छ साह्रै नै मिठो छ यो चाहिँ ल हामीले उज्यालोको महत्त्व कहिले थाहा पाउँछौँ त जब हामीले अँध्यारोको महसुस गर्छौँ हामीले आफ्नो बोलीको महत्त्व कहिले थाहा पाउँछौँ त जब हामी साइलेन्स्ड हुन्छौँ सप्रेस्ड हुन्छौँ र यसै गरी स्वाट भनेको चाहिँ सिटीको नामै पाकिस्तानको र हामीले कलम र किताबको महत्त्व कहिले जान्यौँ त भन्दाखेरि हामीले बन्दुकहरू देख्यौँ स्वाटमा भनेर भनेकी छिन् है भन्नुको मतलब लाइट अफ एजुकेसनले चाहिँ इभन गनलाई पनि इभन टेरोरिस्टलाई पनि होइन भोइलेन्सलाई पनि सप्रेस गर्छ जित्छ भनेर भनेकी हुन् यस्तै गरी तल हेरौँ द वाइज सेइङ द पेन इज माइटियर देन सोर्ड वाज ट्रू द एक्सट्रिमिस्ट आर अफ्रेड अफ बुक्स एन्ड पेन्स The power of education frightens them. They are afraid of women. The power of the voice of women frightens them. And that is why they killed 14 innocent medical students in recent attack in Quetta. Panera bhaneko cha. Ra unle bhanin tyo wise saying pain is mightier than sword. Kalam tarwar bhanda thulo ho bhanne ta saacho ho. Kina bhandakheri ti atangbadi haru saachi kei nai kitab ra कलमबाट डराएका थिए उनीहरू विद्याको शक्तिसँग डराएका थिए उनीहरू वुमनहरूसँग डराएका थिए उनीहरू वुमनको भोइसको पावरसँग डराएका थिए त्यही भएर नै ती एक्स्ट्रिमिस्टहरूले 14 मेडिकल स्टुडेन्टहरूलाई मारे क्वेटामा भनेर भने And that is why they killed many female teachers and polio workers in Khyber Pakhtunkhwa and Fata. That is why they are blasting schools every day. Because they were and they are afraid of change, afraid of the equality that will bring into our society. You know, tehi bhayera nai, uniharu daraeko bhayera nai, uniharule dherai फिमेल टिचर्स पोलियो वर्कर्सहरूलाई मारे खाइबर पख्तुनख्वा र फाटामा र त्यही भएर उनीहरूले स्कुलहरू पनि पड्काइरहेका छन् बम ब्लास्ट गरिरहेका छन् दिनौ नै र उनीहरू यही कारणले अफ्रेड छन् डराएका छन् चेन्जको डरले उनीहरूले यो आतंक मचाइरहेका छन् इक्वेलिटीको डरले भन्ने कुरा गरेकी छिन् आई रिमेम्बर द्याट देयर वाज अ बोय इन आवर स्कुल हु वाज आस्क्ड बाई अ जर्नलिस्ट वाइ आर द तालिबान अगेन्स्ट एजुकेसन ही एन्सर्ड भेरी सिम्पली बाई पोइन्टिङ टु हिज बुक्स ही सेड अ तालिब डजन्ट नो वाट इज रिटन इनसाइड दिस बुक They think that God is a tiny little conservative being who would send girls to hell just because of going to school. The terrorists are misusing the name of Islam and Pashtun society for their own personal benefits. Pakistan is a peace-loving democratic country. Pashtuns want education for their daughters and sons, and Islam is a religion of peace, humanity, and brotherhood. Islam says that it is not only Each child's right to get education, rather it is their responsibility and duty भनेर भनेको छ सो म सम्झिन्छु कि एउटा जर्नलिस्टले एउटा पत्रकारले हाम्रो स्कुलको
केटालाई सोधेको थियो किन यो तालिबानहरू चाहिँ एजुकेसनको अगेन्स्टमा छन् त भनेर सोद्धाखेरि उसले साह्रै सिम्पली एन्सर दियो र उसले किताबलाई पोइन्ट गर्दै भन्यो तालिबहरूलाई यो किताबमा के छ थाहा छैन उनीहरूलाई के लाग्छ त गड भनेको एउटा टाइनी लिटिल कन्जर्भेटिभ बिइङ हो जसले चाहिँ केटीहरूलाई स्कुल पठायो शिक्षा दियो भनेदेखि नर्कमा लैजान्छ भनेर सोध्छन् र उनीहरूले इस्लाम र पास्तुन सोसाइटीको नाम खराब गरिरहेका छन् मिसयुज गरिरहेका छन् उनीहरूको आफ्नो पर्सनल बेनिफिटको लागि पाकिस्तान पिस लभिङ डेमोक्रेटिक कन्ट्री हो पास्तुनहरूले पनि आफ्नो छोराछोरीलाई एजुकेसन पाओस् स्कुल जाओस् भन्ने चाहन्छन् इस्लाम पनि शान्ति ह्युम्यानिटी र ब्रदरहुडको रिलिजन हो इस्लामले भन्दैन कि एउटा बच्चाको शिक्षा पाउने अधिकारलाई खोज्नुपर्छ होइन बच्चाले शिक्षा पाउनु हुँदैन भनेर चाहिँ इस्लामले भन्दैन इस्लामले के भन्छ त भन्दाखेरि सबैलाई शिक्षा दिनुपर्छ यो चाहिँ उनीहरूको दायित्व र कर्तव्य हो भनेर चाहिँ भन्छ भनेर त्यो केटाले भनेछ एउटा लिटिल बोय फ्रम द स्कुल पिस इज नेसेसरी फर एजुकेसन इन मेनी पार्ट्स अफ द वर्ल्ड वार्स एन्ड कन्फ्लिक्ट्स स्टप चिल्ड्रेन टु गो टु द स्कुल्स वी आर रियली टायर्ड अफ दिस वार्स वुमेन एन्ड चिल्ड्रेन आर सफरिङ इन मेनी पार्ट्स अफ द वर्ल्ड इन मेनी वेज Young girls have to be domestic, child labor, and are forced to get married at early age. Bhanera bhaneko cha. Shanti chahinchha vidya ko lagi, school ko lagi. Ra bishwa ko dherai kunama yo war ra conflict le garda keri bachcha haru children haru school jana pairaheka chainan. Ra hami yo dwandha bata nikai nai thakit paisakyau. र महिला र बालबच्चाहरू एकदमै सफर भइरहेका छन् यो द्वन्द्वको कारणले उनीहरूलाई पीडा भइरहेको छ धेरै जवान केटीहरू होइन घरेलु कामदार भएका छन् उनीहरूको चाँडै होइन अर्ली म्यारिज चाइल्ड म्यारिज भइरहेको छ भनेर भनेकी छिन् Poverty, ignorance, injustice, racism and the deprivation of basic rights are the main प्रब्लम्स फेस्ड बाई बोथ मेन एन्ड वुमेन भनेर भनेको छ पोभर्टी इग्नोरेन्स इन्जस्टिस रेसिजम डिप्रिभेसन अफ बेसिक राइट चाहिँ धेरै प्रब्लमहरू हुन् यो वार यो कन्फ्लिक्टले बनाएको दुवै मेन र वुमेनलाई भनेर भनेकी छिन् टुडे आई एम फोकसिङ अन वुमेन्स राइट एन्ड गर्ल्स एजुकेसन बिकज दे आर सफरिङ द मोस्ट There was a time when women social activists asked men to stand up for their rights. But this time we will do it by ourselves. I am not telling men to step away from speaking for women's rights. Rather than I am focusing on women to be independent to fight for themselves. Panera bani kisin. Ra azama mahila ko hak adhikar aina shiksha ko barema kura कुरा उठाउँदैछु किन भन्दाखेरि उनीहरू धेरै नै सफर भएका छन् धेरै नै पीडामा छन् र के त एउटा बेला यस्तो पनि थियो कि वुमेन सोसियल एक्टिभिस्टले होइन सोध्थे कि होइन पुरुष होइन मेनलाई वुमेनको राइट हक अधिकारको लागि उनीहरूले बोलाउँथे तर यो समयमा हामी आफै गर्छौँ र मैले मेनहरूलाई यो कुराबाट टाढा जाऊ भनेर भनेको पनि होइन र त्योभन्दा केमा फोकस गर त भन्दाखेरि वुमेन चाहिँ इन्डिपेन्डेन्ट छिन् र उनीहरू इन्डिपेन्डेन्ट हुनलाई आफैले लडाइँ गर्न सक्छन् भनेर चाहिँ यो चाहिँ मैले भनेको हुँ भनेर भनिन् उनले नाउ इट्स टाइम टु स्पिक अप सो टुडे वी कल अपन द वर्ल्ड लिडर्स टु चेन्ज देयर strategic policies in favor of peace and prosperity ra yo bolne samay ho ra ma biswa ka leader lai ke bhanna chahanchu bhannakheri afno policy haru lai change gara shanti ra vikas ko lagi change gara ladai ko lagi haina conflict ko lagi haina shanti ko lagi education ko lagi peace ko lagi prosperity ko lagi change gara bhanera bhaneki chhin
We call upon the world leaders that all the peace deals must be protect women and children's rights. A deal that goes against the dignity of women and their rights is unacceptable. Hami Bisoka leader harulai panchhaun ki uniharule shanti ko prastav rakhnu paryo jasma women ra children ko right lai protect hos ra jun deal jun chai women ko swabhiman bhanda bahira jancha uniharu ko hak adhikar bhanda bahira jancha tyo chai swikar hune chaina that is unacceptable. We call upon all governments to ensure free compulsory education for every child or all over the world. We call upon the government to fight against terrorism and violence to protect children and from brutality and harm manera bhane ra sabai sarkar haru lai ki appeal garna chahanchau ke bhanna chahanchau bhanna keri free and compulsory aina गुणस्तरीय राम्रो शिक्षा होस् सबै चाइल्डको लागि यो विश्वभरि नै सबै चिल्ड्रनको लागि राम्रो गुणस्तरीय शिक्षा होस् भनेर यो चाहिँ अपील गर्न चाहन्छु म चाहिँ रिक्वेस्ट गर्न चाहन्छु र सबै सरकारहरूले चाहिँ यो टेररिज्म एन्ड वोइलेन्सको अगेन्स्टमा चाहिँ लडाईँ गरून् र चिल्ड्रनहरूलाई बचाउन् ब्रुटालिटी र हार्मबाट भनेर भनिन् We call upon the developed nation to support the expansion of educational opportunities for girls in the developing world. Rama, Bikasit Rashtra Harulai, Ki Manna Chahansuta Banna Kheri, Bikas Hudai Gariko Atava Apikasi Dees Haruko, Sikyako Sambhavana Lai, Apadamu, Ko Lagi, त्यहाँ चाहिँ हेल्प गर्नुहोस् भनेर भन्न चाहन्छु भनेर भने वी कल अपन अल कम्युनिटिज टु बी टोलरेन्ट टु रिजेक्ट प्रिजुडिस बेस्ड अन कास्ट क्रिड सेलेक्ट रिलिजन अर जेन्डर टु इन्स्योर फ्रिडम एन्ड इक्वालिटी फर वुमेन सो द्याट दे क्यान फ्लोरिस वी क्यान अल सक्सिड वेन हाफ अफ अस आर हेल्ड ब्याक भनेर भनेको छ र म सबै कम्युनिटिजहरूको लागि सबै समाजहरूलाई भन्न चाहन्छु कि उनीहरूले कास्ट क्रिड स्लाइक रिलिजन जेन्डरहरू चाहिँ के त नछुट्याउन् एभ्री वान इज इक्वेल सबैको स्वतन्त्र र स्वाभिमानको रक्षा होस् वुमेनको स्पेसल्ली बिकज सो द्याट दे क्यान फ्लोरिस उनीहरू चाहिँ फस्टाउन सकुन् र हामी अगाडि बढ्न सक्दैनौँ कहिलेसम्म त जबसम्म हाम्रो आधा होइन वुमेनहरू चाहिँ पछाडि ढकेलिरहेका छन् हामी अगाडि बढ्न सक्दैनौँ भनेर भनेकी छिन् वी कल अपन आवर सिस्टर्स एराउन्ड द वर्ल्ड टु बी ब्रेभ टु इम्ब्रेस द स्ट्रेन्थ विदिन देमसेल्फ एन्ड रियलाइज देयर फुल पोटेन्सियल भनेर भनेको छ र म दिदी बहिनीहरू सबै वर्ल्डको दिदी बहिनीहरूलाई ब्रेभ हुनुहोस् भन्न चाहन्छु आफ्नो स्ट्रेन्थलाई चिन्नुहोस् र आफ्नो फुल पोटेन्सियललाई रियलाइज गर्नुहोस् भनेर भन्न चाहन्छु भनेर भने वी वान्ट स्कुल्स एन्ड चिल्ड्रेन फर एभ्री चाइल्ड ब्राइट फ्युचर वी विल कन्टिन्यू आवर जर्नी टु आवर डेस्टिनेसन अफ पिस एन्ड education for everyone. No one can stop us. We will speak for our rights and we will bring change through our voice. We must believe in power and the strength of our words. Our words can change the world. भनेर भनेको छ र हामी के चाहन्छौँ त भन्दाखेरि सबै बालबालिकाको उज्जवल भविष्यको लागि स्कुल एजुकेसन होस् भन्ने चाहन्छु र हामी आफ्नो एभ्रीवान र हामी हाम्रो जोर्नी कन्टिन्यू गर्छौँ जसको गन्तव्य के छ शान्ति र विद्या सबैको लागि भन्ने कुरा छ र हामीलाई कसैले रोक्न सक्दैन र हामी आफ्नो
राइट को बारे में बोल र हमी चेंज पनि ल्याउँछौं हाम्रो बोलीबाट र हामीले विश्वास गर्नुपर्छ हाम्रो पावर में र हाम्रो शब्द को र हाम्रो शब्द को स्ट्रेंथ में र हाम्रो शब्दले नै यो संसारलाई चेंज गर्ने छ आवर वर्ड्स क्यान चेंज द वर्ल्ड भनेर भनेकी छिन् बिकज we are all together united for the cause of education and if we want to achieve our goal then let us empower ourselves with the weapon of knowledge and let us seal ourselves with the unity and togetherness bhanera bhaneko cha kinaki hami sabai sangai chhau united chhau ekata baddha chhau vidya ko lagi education shiksha ko lagi ra hamile हाम्रो गोल होइन जुन चाहिँ शिक्षाको गोललाई एचिभ गर्न चाहन्छौँ भनेदेखि हामीले आफूलाई इम्पावर गर्नुपर्छ हामीले आफूलाई नै उजागर गर्नुपर्छ नलेज होइन शिक्षाको हतियारले र हामीले आफ्नो सिल्ड बनाउनुपर्छ हामीले आफूलाई प्रोटेक्ट गर्नुपर्छ युनिटी एन्ड टुगेदरनेस एकताले हामी बलियो हुन्छौँ एकताबद्ध भएर अगाडि बढ्नुपर्छ हाम्रो शिक्षाको गोललाई एचिव गर्नको लागि भनेर भन्छ वी मस्ट नॉट फॉरगेट दैट मिलियंस ऑफ पीपल आर सफरिंग फ्रॉम पॉवर्टी इनजस्टिस एंड इग्नोरेंस वी मस्ट नॉट फॉरगेट दैट मिलियंस ऑफ चिल्ड्रन आर आउट ऑफ स्कूल वी मस्ट नॉट फॉरगेट दैट आवर सिस्टर्स एंड ब्रदर आर वेटिंग फॉर ब्राइट पीसफुल फ्यूचर भनेर भन्छ र हामीले बिर्सिनु हुन्न कि लाखौं मान्छेहरु पीडामा छन् गरिबीका कारणले अपहेलनाका कारणले इग्नोरेन्सको कारणले र हामीले यो पनि बिर्सिनु हुन्न कि लाखौँ बालबच्चाहरू विद्यालयबाट बाहिर छन् विद्यालय जानबाट वञ्चित छन् हामीले बिर्सिनु हुन्न कि हाम्रो दाजुभाइ दिदी बहिनीहरू ब्राइट पिसफुल फ्युचर उज्यालो शान्त भविष्यको लागि कुरिरहेका छन् यो कुरा हामीले बिर्सिनु हुन्न हामी सँगै अगाडि बढ्नुपर्छ लेट्स वर्क टुगेदर भनेर भनिन् सो लेट्स वेज अ ग्लोबल स्ट्रगल अगेन्स्ट इलिट्रेसी पोभर्टी एन्ड टेरोरिजम एन्ड लेट अस पिक अप आवर बुक्स एन्ड पेन्स दे आर आवर मोस्ट पावरफुल वेपन्स र यसै कारणले हामीले एउटा ग्लोबल स्ट्रगल सुरु गरौँ के को अगेन्स्टमा त इलिट्रेसीको पोभर्टी गरिबी टेरोरिजम आतङ्कवादको हातबाट विपक्षमा हामीले एउटा ग्लोबल स्ट्रगल सुरु गर्यौँ र हामीले आफ्नो हतियार के के गरौँ कलम युज गर्यौँ र यो त हाम्रो सबैभन्दा सबैभन्दा शक्तिशाली हतियार इभन स्ट्रङ्गर देन एटम बम है त ओके यस्तै गरी One teacher, one tape, and one book can change the world. Education is the only solution. Education first, bhanera bhaneki chhin. Ek bachcha, ek shikshak, ek kalam ra ek kitabale yo sara bishwalai badalna sakcha. Shiksha nai euta samadhan ho. Tesaile shiksha suruma hunu parcha bhanera aafno speech in gareki chhin Malala Yousafzaile. Hai ta yo chai tapaile actually sar ra पढ्नु होला नबुझेको कुरा कमेन्ट गर्न सक्नुहुन्छ है त र तपाईँले युट्युबमा गएर मलाला युसुफजई भनेर स्पिच भनेर हाल्नुभयो भनेदेखि न्युयोर्क टाइम्सको तपाईँले युट्युब च्यानलमा चाहिँ हेर्न सक्नुहुन्छ अबाउट 20 मिनट्सको स्पिच छ यो सब है त